गठन भएको 2.5 महिनामा सरकारले बल्ल थप 1 मन्त्री पायो। तर मन्त्री पर्खिरहेका अरू दर्जनभन्दा बढी मन्त्रालयले कहिले मन्त्री पाउलान्? सत्ता गठबन्धन आफै रणभुल्लमा छ। कान्तिपुर समाचारमा सीमानाका सबै बन्द हुँदाहुँदै पनि तस्करहरूले रोहिङ्ग्यालाई कसरी नेपाल भित्राए, यसको जवाफ खोतल्ने प्रयास। बैंकहरूले बढाएको ब्याजदरको असर महामारीले थलिएको व्यवसायमा। राष्ट्रसङ्घीय महासभामा खोप वितरण प्रणालीप्रति विश्वभरका नेताको रोष। अनि एसियाली गेम्समा पब्जी खेल पनि समावेश भएका समाचार। नमस्कार, अब मुख्य समाचार। देशलाई भू राजनीतिको बढ्दो प्रभावबाट जोगाउन नवनियुक्त परराष्ट्र मन्त्रीलाई विज्ञहरूको सुझाव। सजग नभए ठूला छिमेकी राष्ट्रको द्वन्द्वमा मुछिन सक्ने खतरा। 2.5 महिनामा पनि देउबा सरकारले पूर्णता पाएन। 17 मन्त्रालय अझै मन्त्री कुर्दै। मन्त्रालय भाग बण्डा किचलोले न्यूनतम साझा कार्यक्रम समेत अलपत्र। म्यानमारका रोहिङ्ग्यालाई नेपाल ल्याउन तस्करहरू सङ्गठित। बङ्गलादेशदेखि पासपोर्ट बिनै नेपाल भित्रिँदा पनि सरकारी संयन्त्रले पत्तै पाएन। राष्ट्रसङ्घीय महासभामा असमान खोप वितरण विरुद्ध अधिकांश देशको एकै स्वर। जलवायु परिवर्तनका असरबारे ठूला मुलुक थप जिम्मेवार बन्नुपर्ने। र अर्को वर्ष हुने एसियन गेम्समा 8वटा अनलाइन खेल पनि समावेश। पब्जीदेखि स्ट्रिट फाइटरसम्मले पायो मान्यता। सरकार बनेको 72 दिनपछि प्रधानमन्त्री शेरबहादुर देउबाले परराष्ट्र मन्त्रालयको नेतृत्व नारायण खड्कालाई दिएका छन्। कांग्रेस भित्रकै वरिष्ठ नेता र थुप्रै आकांक्षीलाई पछि पार्दै प्रधानमन्त्री देउबाको विश्वास जितेका खड्काले नेपालमा शक्ति राष्ट्रहरूको गतिविधि र अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी अघि बढाउलान्, धेरैको चासो छ। अवसरभन्दा बढी चुनौती सहित परराष्ट्र मन्त्री बनेका खड्का राष्ट्रसङ्घको महासभामा भाग लिन आजै अमेरिका जाँदैछन्। सरकार विस्तारमै सकस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबाले परराष्ट्र मन्त्रालयको जिम्मेवारी कांग्रेस नेता नारायण खड्कालाई सुम्पेका छन्। एमसीसी, बीआरआई तथा विश्व शक्ति राष्ट्रहरूबीच सुरक्षा सैन्य गठबन्धन बढिरहेका बेला नेपालमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी खड्काको हातमा परेको छ। खास गरेर छिमेकी राष्ट्रसँग अत्यन्त घनिष्ठ र सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि बढ्ने हो। त्यही अनुरूप अब अहिले देखा परेका जति पनि तपाईँले भने जस्तै चाहे इन्डो पेसिफिक हुन्, चाहे चाहिँ अब अहिले जुन अहिले भर्खरै यो सुरक्षा सम्बन्धीमा जुन एउटा नयाँ एलायन्सहरू गठन भइरहेको छ, हाम्रो राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने हो त्यतापट्टि मेरो सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछन्। नेपालमा शक्ति राष्ट्रहरूका परियोजना र तिनका स्वार्थहरूबाट माथि उठेर राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्छन्, खड्काका लागि सबैभन्दा मुख्य चुनौती यिनै छ। यो बारेमा सिर्जना भएका केही तथ्यगत केही मिथ्यागत कुराहरूलाई पनि ध्यानमा दिएर अनि फेरि मैले भन्न चाहन्छु कि नेपालको राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने, नेपालको हाम्रो सार्वभौमता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो सुरक्षा र हाम्रो आर्थिक हितलाई प्रवर्धन गर्नको लागि हामीले सबै राष्ट्रहरूसँग र खास गरेर छिमेकी राष्ट्रहरूसँग अत्यन्त घनिष्ठ र सन्तुलित सम्बन्ध कायम गर्दै अगाडि बढ्ने हो। यिनै चुनौतीलाई पार गर्न सके खड्का परराष्ट्रमा अवसरको पहाड पनि सिर्जना गर्न सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डीपी उपाध्याय, सिंहदरबार, काठमाडौँ। कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वमा सरकार बनेको 2.5 महिना बितिसक्यो। तर मन्त्री परिषदले पूर्णता पाउने सुर सारे पनि छैन। बरु 1 जना मन्त्री थपिन 72 दिन लाग्यो। सत्ता गठबन्धनका जसपा र नेकपा एकीकृत समाजवादीमा देखिएको अध्यादेश र अदालतको डर त्यसको एउटा कारण हो भने अर्को मन्त्रालय भागबण्डाको हानथाप। त्यसको असर सेवा प्रवाह र सुशासनमा मात्रै परेको छैन, गठबन्धनको न्यूनतम साझा कार्यक्रममा समेत कागजमै सीमित छ। असार 29मा सत्ताको बागडोर सम्हालेका देउवाले अझै पनि 17वटा मन्त्रालय रित्तै राखेका छन्। नेकपा एकीकृत समाजवादीलाई सरकारमा ल्याउनकै लागि संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत एमाले फुटाउन ध्यान दिँदा सुरुमा सरकार विस्तारमा केही दिन लाग्ने भनिएको थियो। तर भदौ 9 गते नै एमाले फुटेर बनेको एकीकृत समाजवादी सरकारमा गएको छैन। किनभने एमाले अध्यक्ष केपी शर्मा ओलीले 14 जना सांसदलाई गरेको कारबाही सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ।
कतै फैसला हुँदा पार्टी नै नरहने स्थिति आउँछ कि भन्ने डर एकीकृत समाजवादीलाई छ। त्यसैले अध्यादेश खारेज गर्न नहुने अडान राखेका उनीहरू रिट टुङ्गो नलाग्दासम्म सरकारमा जाने पक्षमा छैनन्। केही कानुनी केही प्राविधिक कुराहरू, केही अदालतका मुद्दाहरू, केही अध्यादेशसँग गाँसिएका कुराहरू, यस्ता केही कुराहरूले गर्दा अड्केका छन्, जुन हामी मलाई लाग्छ केही दिनभित्र नै टुङ्ग्याउँछौँ। उहाँहरूको चाहिँ कानुनीहरू कारणहरू देखाएर ढिला भइरहेका छ, जसपाले पनि दिन सकिरहेका छन्, दिइरहेका छैन। त्यो अवस्थामा यसलाई चाहिँ अपूर्ण राखिरहनु हुँदैन। अर्को दल जसपाको मुख्य डर भने दल विभाजन सम्बन्धी अध्यादेश हो। रोजेको मन्त्रालय नपाउनु, आफ्नो भागमा थोरै मन्त्रालय हुनु, तर आकाङ्क्षी धेरै हुँदा सरकारमा गए दल फेरि फुट्ने डर जसपालाई छ। त्यसैले अध्यक्ष उपेन्द्र यादव सरकारमा जानु अघि अध्यादेश फिर्ता गराउन दबाब बढाइरहेका छन्। यो अञ्चलमै पर्नुको कारण यो अध्यादेश दल विभाजन सम्बन्धी जुन अध्यादेश हो त्यही गएर मुख्य रूपले अड्क्यो। सरकार विस्तारमा सकस हुनुको अर्को कारण गठबन्धनभित्रै कुन मन्त्रालय कसले पाउने भन्ने दाउपेच पनि हो। सरकारमा गठबन्धन भएको पार्टीभित्र चाहिँ यो मन्त्रालयको बाँडफाँड, त्यसमा पनि कुन मन्त्रालय कसले लिने बारेमा एउटा सहमति नपुगेर चाहिँ सरकार चाहिँ विस्तार हुन नसकेको हो जस्तो मलाई लाग्छ। सरकार अहिले प्रधानमन्त्री सहित 6 मन्त्री र 1 राज्य मन्त्रीमा सीमित छ। मन्त्रालय मन्त्रीविहीन हुँदाको असर जनताका काममा नपर्ने कुरै भएन। त्यसमाथि सबैलाई कोरोना खोपदेखि अल्पत्र शान्ति प्रक्रिया र जनहितमा ध्यान दिने भन्दै गठबन्धनमा आबद्ध 5 दलले साउन 24 गते सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रम कागजमै सीमित छ। समयमै बजेट पास नहुँदा सरकार आफै अप्ठ्यारोमा छ। अब मन्त्री परिषदको अहिले विस्तार नै भएको छैन। मन्त्री परिषदको विस्तार भइसकेपछि न्यूनतम साझा कार्यक्रममा व्यक्त प्रतिबद्धता अनुसार नै सरकार अगाडि बढ्छ। केही दिन भित्रै भन्दा भन्दै सरकार विस्तार अनिश्चित बनेको छ। अध्यादेश र सर्वोच्चमा विचाराधीन मुद्दालाई देखाइए पनि सरकारको गतिहीनताको मुख्य कारण प्रधानमन्त्री देउवाकै अक्षमता हो। 17वटा महत्त्वपूर्ण विभागीय मन्त्रालय राजनीतिक नेतृत्व विहीन हुँदा यसको असर समग्र प्रशासनिक क्षेत्रमा परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले परराष्ट्र सम्बन्ध बिगार्न र आफ्ना कार्यकर्ता भर्ना गर्न राजदूतलाई फिर्ता बोलाएको आरोप लगाएका छन्। बाँकेको नेपालगञ्जमा एमालेको जिल्ला स्तरीय कार्यकर्ता भेलामा अध्यक्ष ओलीले कोरोना संक्रमणको बेला खोप ल्याउन सहयोग पुर्याएका राजदूतलाई फिर्ता बोलाएको र आफै फिर्ता हुन लागेकी जापानकी राजदूतलाई समेत फिर्ता बोलायौँ भनेर जनता झुक्याउन खोजेको बताए। सक्रिय ढङ्गले काम गरिरहेका राजदूत जो आफ्नो पार्टीका कार्यकर्ता भएन फिर्ता गरे। अनि भाका ल्याउनलाई जनता ढाँट्नका लागि के गरेछन् भने जापानको राजदूत पनि फिर्ता गरे। जापानको राजदूत को तपाईँलाई थाहा छ? शेरबहादुर देउवाको शासनमा। अर्को एक प्रसङ्गमा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति व्यङ्ग्य गर्दै म्याउ म्याउ गरेर प्रधानमन्त्री शेरबहादुर देउवाको भान्सामा घुमिरहेको आरोप लगाए। मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सत्ता गठबन्धनको बैठक बालुवाटारमा जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी 5 दलीय गठबन्धनको बैठकमा बाँकी मन्त्री र मन्त्रालयको टुङ्गो लगाउने बालुवाटार स्रोतले जनाएको छ। बैठकमा गठबन्धनका शीर्ष नेताहरूको सहभागिता रहेको छ। गठबन्धन दलका शीर्ष नेताहरूले भोलिसम्म मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। जसपा र समाजवादीले नाम नदिएर काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूलाई मात्रै समेटेर भए पनि मन्त्री परिषद विस्तार गर्ने तयारी प्रधानमन्त्री देउवाले गरेका छन्। गठबन्धन दलको बैठकले हिजो परराष्ट्र मन्त्रीमा काङ्ग्रेस नेता नारायण खड्काको नाम टुङ्गो लगाएको थियो। उनले आज शपथ लिएर मन्त्रालय सम्हालिसकेका छन्।
देउवा सरकार गठन भएको 2.5 महिना पुग्न लाग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अहिले प्रधानमन्त्रीसहित 7 सदस्यीय मन्त्री परिषद छ भने अन्य मन्त्रालय मन्त्रीविहीन छ। संविधानमा 25 सदस्यीय मन्त्री परिषद हुने प्रावधान राखिएको छ। सरकार विस्तारमा विवादको कारण बनिरहेको दल विभाजन सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न सरकारले विधेयक ल्याउने तयारी गरेको छ। प्रतिस्थापन विधेयक भोलि नै संसदमा पेश हुने सत्तारूढ दल माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। आज बसेको माओवादी स्थायी समिति बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता महराले प्रतिस्थापन विधेयकपछि सरकार विस्तार हुने पनि बताए। अध्यादेशको विषयमा भोलि पार्लियामेन्ट बस्दैछ र आज चाहिँ 5 दलको नेताहरूको बैठक छ अहिले। त्यसपछि टुङ्गो लाग्छ होइन, कुन कुन मन्त्रालय कसले पर्ने को हुने भन्ने विषयमै छलफल भएको छ। अध्यादेश फिर्ता गराउने कि के गर्ने भन्ने अध्यादेशको विषयमा फिर्ता गर्ने भन्दा पनि त्यसलाई अर्को विधेयक ल्याउने। माओवादीको बैठकमा पनि सरकार विस्तारमा ढिलाइ गर्न नहुने बारे छलफल भएको थियो। युरोप, अमेरिका जस्ता विकसित देश पठाउने प्रलोभनमा नेपालीहरूलाई नै अल्पत्र पारिरहेको घटनामा मानव तस्करीको जालो तोड्न सुरक्षा संयन्त्रलाई सकस भइरहेको छ। अब त झन् द्वन्द्वग्रस्त र अल्प विकसित तेस्रो मुलुकका नागरिकलाई धमाधम नेपाल भित्राउने समूह सक्रिय देखिएको छ। खास गरी म्यानमारबाट विस्थापितलाई अमेरिका पठाउने भन्दै नेपाल ल्याएर छोड्न सङ्गठित समूह नै खडा भएको खुलेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको कक्षमा 2 व्यक्तिसँग अधिकृतहरूले बयान लिइरहेका छन्। प्रहरीलाई चुनौती के छ भने यी 2 पात्रबाट नेपालमा फैलिएको मानव तस्करीको नयाँ जालो र फरक तथ्य पत्ता लगाउनु छ। एक साता अघि 2 परिवारका 14 जना रोहिङ्ग्या काठमाडौँमा भेटिएपछि नेपाललाई मानव तस्करीको गन्तव्य बनाउन नेपालमा विदेशी सक्रिय भएको रहस्य खुलेको हो। 2 वर्षदेखि काठमाडौँमा व्यापारका लागि भनेर बस्दै आएका बङ्गलादेशी नागरिक अजमत उल्ला, म्यानमारकै नोरु अमिन र सफिक आलमले नेपालमा रोहिङ्ग्या ल्याउने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। बङ्गलादेशको शरणार्थी क्याम्पबाट रोहिङ्ग्यालाई अमेरिका लैजाने प्रलोभन देखाएर 6 जनाको एउटा परिवारबाट 2.5 लाख टाका लिएर नेपाल ल्याउन यो समूहले बङ्गलादेशको शरणार्थी क्याम्पमै एजेन्ट खडा गरेको थियो। बङ्गलादेशबाट बिना पासपोर्ट भारत हुँदै नेपालसम्म ल्याउन मानव तस्करको सञ्जाल नै तयार भएको प्रहरीको आशंका छ। जो एजेन्ट अहिले यो मुख्य प्रतिवादी छ, त्यो प्रतिवादी पनि 9 महिना अगाडि मात्रै नेपाल आएको देखियो। अनि नेपाल आउँदाखेरि उसले पनि एजेन्टहरूलाई पैसा बुझाएर नै नेपाल आएको देखिएको हुनाले अब यो एउटा दुईटा अक्कल चुक्कल आउने केसहरू भन्दा पनि यो अब धेरै सङ्ख्यामा आएको हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले अनुसन्धान त्यो हिसाबले गरिरहेको छ। सरकारी तथ्याङ्कमा अहिले नेपालमा करिब 400 रोहिङ्ग्या छन्, तर त्यसको एकिन विवरण छैन। फरक भेषमा नेपालमा बस्ने तेस्रो देशका नागरिक नै नेपाललाई मानव तस्करीको केन्द्र बनाउन सक्रिय भएको तथ्य भने पहिलो पटक खुलेको हो। अवैध बाटोबाट भित्राइएका त्यस्ता व्यक्ति नेपालकै सुरक्षा चुनौती हुन सक्ने खतरा उत्तिकै छ। सर्भाइभलको लागि अवस्था आयो भने त्यहाँ चाहिँ तपाईँको कुनै स्वार्थ समूहहरू, स्वार्थ ग्रुपहरू, या हामी आतङ्कवादको कुराहरू गर्छौँ या तपाईँको छिमेका राष्ट्र विरोधका कुराहरू गर्छौँ, त्यस्ता तत्त्वले यिनीहरूलाई खेलाइदिने चान्सेसहरू हुन्छ, जुन अरू ठाउँ पनि देखिरहेको छ। त्यसपछि हामी सतर्क हुन एकदम जरुरी छ भन्छु म त। बिना पासपोर्ट, बिना भिजा तेस्रो देशका नागरिक कसरी नेपाल प्रवेश गरे त्यो आफैमा गम्भीर छ। नेपालीलाई अर्काको देशमा लगेर अलपत्र पार्ने समूहको कारबाही एकातिर चुनौतीपूर्ण बनिरहेको छ भने अर्कोतर्फ तेस्रो देशबाट ल्याइएका विदेशीहरूलाई नेपालमा राख्ने गिरोहले थप सुरक्षा चुनौती खडा गरेको छ। यसले नेपालको अध्यागमन प्रणाली र विदेशीमाथिको निगरानीमा पनि गम्भीर प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमाला, काठमाडौँ। हिन्द प्रशान्त क्षेत्रमा चीनको बढ्दो शक्ति र सैन्य उपस्थितिलाई मध्यनजर गर्दै गत बिहिबार अमेरिका, बेलायत र अस्ट्रेलियाले परिष्कृत रक्षा प्रविधिहरू आदान प्रदान गर्न विशेष सुरक्षा सम्झौता गरे। शक्ति केन्द्रहरूको हिन्द प्रशान्त क्षेत्र लक्षित यो सम्झौताको उद्देश्य चीनको सामरिक शक्तिलाई न्यूनीकरण गर्नु भएकाले त्यसबाट नेपाल समेत प्रभावित हुन सक्ने जोखिम बढेको छ। अमेरिकाले बेलायतपछि अस्ट्रेलियालाई
परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी बनाउन दिने सम्झौता दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा ठूलो र महत्त्वपूर्ण सम्झौता हो। चीनको बढ्दो प्रभावलाई लक्षित गरी अमेरिकाले भारत, अस्ट्रेलिया र जापानसँग गरेको क्वाड सहकार्यले भारत र चीन बीचमा रहेको नेपालको विकास निर्माणदेखि आन्तरिक र बाह्य सम्बन्धमै प्रत्यक्ष असर गर्ने जानकारको बुझाइ छ। एउटा नेपालको विकासमा द्वन्द्व गर्छ, दोस्रो चाहिँ चीन विरोधी गतिविधि गर्ने अखडा बन्छ र हामीलाई त इन्डिया विरोधी चीन विरोधी दुवैको अखडा बढाउनु नहुने ठाउँमा एउटाको विरुद्ध गतिविधि गर्न दिएपछि त्यसको काउन्टर अर्कोले गरे हुन्छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले यस क्षेत्रमा विकसित द्वन्द्वको परिस्थितिलाई मध्यनजर गर्दै अमेरिका र चीनलाई आपसी सम्बन्ध नसुधारे शीत युद्धको अवस्था आउन सक्ने चेतावनी दिएका छन्। यसले नेपालको असंलग्न परराष्ट्र नीतिमा निकै संवेदनशील बन्नुपर्ने अवस्था सिर्जना गरेको छ। नेपालले आफ्नो भूमि चीन अथवा भारत विरुद्ध प्रयोग हुन नदिनेतर्फ सजग नभए छिमेकी मुलुक बीचको द्वन्द्वमा मुछिन सक्ने खतरा उत्तिकै छ। यी तीनवटै देशहरूसँगको सम्बन्धमा विश्वासको सङ्कट खडा भएको छ र त्यो विश्वासको सङ्कट गहिरिँदै गएको अवस्था छ। यसैले मेरो विचारमा सुध्रिन सुधार्न नेपालसँग समय कम छ त्यो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ। चुनौती बढ्दै गएको छ, जोखिमहरू बढ्दै गएको छ र त्यसको दबाव पनि अब निरन्तर बढ्दै जानेछ। यस कुरालाई हेक्कामा राखेर हामीले क्वाडलाई टाढा, हामीभन्दा धेरै टाढा भइरहेको विकासक्रम नटानेर हाम्रो सङ्घारभित्र आइपुगेको चुनौतीको रूपमा स्वीकार गर्नुपर्छ। यसअघि भर्चुअल बैठक मात्रै गर्दै आएकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार न्युयोर्कमा हुने क्वाडको छलफलमा सहभागी हुन अमेरिका प्रस्थान गरिसकेका छन्। यसबाट दक्षिण पूर्वी एसियामा मडारिएको खतराबाट जोगिन नेपालको लागि परिपक्व कूटनीति र असंलग्न परराष्ट्र नीतिमा सजग हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारले 1.5 वर्षदेखि बन्द अन्तर्राष्ट्रिय सीमा नाका खोल्ने मङ्गलबार निर्णय गर्यो। सीमा नाका खोल्ने निर्णयले पर्यटन व्यवसायी उत्साहित भएका छन्। मन्त्री परिषदको सीमा नाका खोल्ने उक्त निर्णयको परिपत्र सीमा क्षेत्रका जिल्ला प्रशासन कार्यालयमा पुगेको छैन। परिपत्र नपुग्दा नाकामा लगाइएको ठाँट अझै हटाइएको छैन। यात्रुलाई भने बुधबारबाटै सबै नाकामा निर्बाध आउजाउ खुला गरिएको छ, तर सवारी साधनलाई भने सरकारी परिपत्रकै पर्खाइ छ। सामान्यतः सरकारको निर्णय कार्यान्वयनको तहमा जान 48 घण्टा लाग्छ। त्यसपछि मात्र सवारी साधन निर्बाध आउजाउमा समस्या नहुने सरकारी अधिकारीको भनाइ छ। कोभिड-19 महामारीका कारण सरकारले 2076 साल चैत दोस्रो सातादेखि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरेको थियो। सीमा नाका बन्द भएपछि औपचारिक रूपमा आवागमन बन्द गरेको भनिए पनि खुला सीमाबाट हुने अवैध आवागमन भने रोकिएको थिएन। औपचारिक रूपमा भारतमा भएका नेपाली र नेपालमा काम गर्ने भारतीय मजदुरले मात्र प्रवेश पाएका थिए। भित्री बाटोबाट भने जोसुकै निर्बाध रूपमा नेपाल प्रवेश गर्दै आएका थिए। सीमा नाका खोल्ने सरकारको निर्णयले पर्यटन व्यवसायी उत्साही भएका छन्। सरकारले बडा नाकाहरू खोलिदिएको छ, यसमा हामी धेरै खुसी छौँ र हाम्रो ज्यादा गेस्टहरू भनेको भारतबाटै आउने हो। तर जिल्ला प्रशासन कार्यालयले भने गृह मन्त्रालयबाट परिपत्र आएपछि आवागमनको मापदण्ड बनाउने भएको छ। कोभिड परीक्षणको परिचयपत्रको चाहिँ एउटा व्यवस्थाको लागि हामीले चाहिँ त्यसलाई लागू गर्छौँ। अर्को चाहिँ यो खोप लगाएको नलागेको भन्ने पनि हामीले चाहिँ हेर्नुपर्ने अवस्थाहरू छ, त्यसलाई पनि हामी चाहिँ राख्छौँ र सकेसम्म हामी अभिलेख व्यवस्थित गर्ने प्रयास गर्छौँ। चिकित्सकले भने सीमा नाका खोलेसँगै सम्पूर्ण नागरिकलाई यथाशीघ्र खोप लगाएर सुरक्षित बनाउन आग्रह गरेका छन्। नाकाहरू खोल्नु पनि जरुरी नै देखिन्छ, तर स्वास्थ्यको हिसाबले भने खतरा त छ। दक्षिणका सीमा नाका बन्द हुँदा सर्वसाधारणले शास्ति बिहोर्नु पर्ने अवस्थाको अन्त्य भएको छ भने कोरोना भाइरसको महामारीका कारण थलिएको पर्यटन व्यवसाय चलायमान बन्ने हुँदा पर्यटन व्यवसायी उत्साही भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेल र रूपन्देही सहकर्मी भुवन पाण्डेका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
एसियाली विकास बैंक एडीबीले नेपालको आर्थिक वृद्धि दरका सन्दर्भमा यस अघिको प्रक्षेपण संशोधन गरेको छ। आज एक विज्ञप्ति जारी गर्दै एडीबीले कोरोना भाइरस संक्रमण दर उच्च नै रहेकाले आर्थिक वृद्धि दरको लक्ष्य संशोधन गर्नुपरेको जनाएको हो। संशोधित विवरण अनुसार गत आर्थिक वर्ष 2077-78मा जीडीपी वृद्धि दर 3.1% अनुमान गरेकोमा 2.3% मात्रै कायम भएको देखिएको छ। सरकारले भने गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% रहने अनुमान गरेको थियो। त्यस्तै चालु आर्थिक वर्ष 2078-79 का लागि एडीबीले यस अघि 5.1% वृद्धि दर प्रक्षेपण गरिएकोमा त्यसलाई संशोधन गर्दै 4.1% मा झारेको छ। गत आर्थिक वर्ष 2077-78 को आर्थिक वृद्धिको प्रक्षेपित लक्ष्य नेपालले भेटाउन नसकेको र चालु आर्थिक वर्ष 2078-79 को प्रक्षेपण पनि पूरा गर्न नसकिने देखिएकाले लक्ष्य संशोधन गरिएको एडीबीले जनाएको छ। गत आर्थिक वर्षमा नियन्त्रित अवस्थामा रहेको मूल्य वृद्धि चालु आर्थिक वर्षमा भने बढ्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा मूल्य वृद्धि 3.6% बराबर रहेको र चालु आर्थिक वर्षमा यस्तो दर बढेर 5.2% पुग्ने अनुमान एडीबीले गरेको छ। ऋणको माग वात्तै बढेपछि बैंक तथा वित्तीय संस्थाले लगानी योग्य रकम सङ्कलनका लागि निक्षेपको ब्याज दर बढाएका छन्। निक्षेपको ब्याज बढेसँगै अब कर्जाको ब्याज दर पनि वृद्धि हुने र त्यसले उत्पादन लागतसँगै महामारीबाट थलिएका व्यापारी व्यवसायी थप मारमा पर्ने देखिएको छ। कोरोना महामारीका कारण लगानीका ढोका बन्द भएपछि गत पुसमा बैंकहरूमा 2 खर्ब बराबरको रकम थुप्रिएको थियो। तर पछिल्लो समयमा बैंकहरूले उच्च मात्रामा कर्जा वृद्धि गरेसँगै यस्तो रकम 15 अर्ब 75 करोडमा सीमित भएको छ। यसमाथि राष्ट्र बैंकले लगानीयोग्य रकमको अभाव भएर ब्याज माथि जान नपाओस् भन्नका लागि थप 70 अर्ब रिपो जारी गरिसकेको छ। लगानी गर्ने रकम जुटाउन एक बैंकले अर्को बैंकसँग लिने ऋण तथा सापटीको ब्याज दर पनि 0.5बाट बढेर अहिले 4.8 पुगेको छ। यसरी लगानीयोग्य रकममा चाप परेपछि बैंकहरूले ग्राहकको निक्षेपमा ब्याज दर बढाएर रकम तान्न सुरु गरेका हुन्। गत 1 महिनामा नै बैंकहरूले मुद्दती निक्षेपमा दिने ब्याज 3% सम्म बढाएको देखिन्छ। सनराइज, सेन्चुरी, ग्लोबल आइएमई, सानिमा, सिद्धार्थ, एनएमबी, मेगा, बैंक अफ काठमाडौँ र नेपाल बङ्गलादेश बैंक उच्च मात्रामा ब्याज बढाउने बैंक हुन्। एउटा बैंकले अर्को बैंकको डिपोजिट नै लिनुपर्ने बाध्यता भयो र अनि सिडी मेन्टेन गर्नलाई, सिडी रेसियो मेन्टेन गर्नको लागि पनि आफ्नो डिपोजिटलाई पनि रिटेन गर्नको लागि पनि रेट बढाउनु पर्ने भयो। यदि हामी कमर्सियल बैंकले रेट नबढाइकन सिडी चाहिँ ब्रिज भयो भने मेन्टेन गर्न सकेन, डिपोजिट आफैसँग राख्न सकेन र डिपोजिट गयो भने सिडी रेसियो ब्रिज हुने भयो। पछिल्लो 3 वर्षमा निक्षेपको ब्याजमा भारी गिरावट आयो। यता कर्जाको औसत ब्याज दर पनि 4%ले घट्यो। तर अब बिस्तारै उकालो लाग्ने सङ्केत देखिएको छ। बढी ब्याज दिएर सङ्कलन गरेको निक्षेपको खर्च धान्न बैंकहरूले अब कर्जाको ब्याज बढाउनेछन्, जसले आन्तरिक बजारको उत्पादनको लागत बढ्ने देखिन्छ। ब्याज दर कम भएकै कारण उच्च मात्रामा बढेको शेयर बजारमा त यसको असर देखिनै सकेको छ। अब थप बढ्दो ब्याजको मारमा पर्ने महामारीबाट भर्खरै तङ्ग्रिन थालेका व्यापारी, उद्योगी तथा व्यवसायी नै हुन्। अब आर्थिक गतिविधिको हिसाब किताबले यसले अलिकति प्रतिकूल असर पार्छ नै। अब बैंक तथा वित्तीय संस्थाबाट सापटी लिएर उद्योग व्यवसाय गर्ने उद्यमीहरूको लागत त बढ्न जान्छ। त्यसैले हिजोको भन्दा आज चाहिँ निजी क्षेत्रबाट हुने लगानीमा कमी आउने र अब उद्यमशीलतामा कमी आयो, लगानीमा कमी आयो भने अब त्यसको प्रत्यक्ष प्रभाव उत्पादन र रोजगारीमा पर्ने पनि हुन्छ। बढ्दो ब्याज दरका असर नयाँ उद्योग तथा व्यापारमा पर्न सक्छ। नियमनकारी निकाय नेपाल राष्ट्र बैंकले कर्जाको ब्याज दर माथि जान नदिनका लागि वित्तीय औजारका साथै बैंकहरू बीच ब्याज दरमा अस्वस्थ प्रतिस्पर्धा हुन दिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनताको आवाजमा हामीले 7 प्रदेशमा सोधेका छौँ, कोभिडको मारमा परेर समस्याग्रस्त भएका साना तथा ठुला उद्योग कल कारखानालाई उकास्न के गर्नु पर्ला? जनताको आवाज। नेपाल सरकारले कोभिडको मारमा
परेका उद्यमीहरूलाई सम्पूर्ण कर छुट गर्नुपर्छ। मास्कहरू हरेक कुराहरूलाई युज गरेर अब हामी चाहिँ हाम्रो कल कारखानाहरूदेखि सबै कुरा खोल्नुपर्छ। खोपको व्यवस्था गर्नु पर्यो, सहुलियत ऋणको व्यवस्था गर्नु पर्यो। आन्तरिक राजस्वमा सरकारले केही छुट गरे पनि स्थानीय सरकारले झन् चर्काएर त्यसलाई डबलमा असुलेको छ। मैले तिरेर आएको छु। रेटहरूमा पनि अलिकति राम्रोसँग निगरानी गरिदिएको भए अनि हामी जस्तो व्यवसायहरूलाई पनि बेच्न पनि सजिलो अनि खरिद गर्न पनि सजिलो हुने थियो। ब्याज दर कम गर्नेदेखि लिएर अन्य कुराहरू चाहिँ राहतहरू दिने। सरकारलाई कुनै ठोस रणनीति ल्याउनु पर्ने, किनभने कि ब्याज तिर्नलाई, राजस्व तिर्नलाई आन्तरिक राजस्व भयो, विराटनगर नगरपालिका भयो, यिनीहरू धेरै ठाउँमा तिर्ने राजस्वहरूमा पनि कहीँ कतै छुट नपाइएको अवस्था छ। बैंक ब्याज, कर, घर भाडा लगायतमा केही सहुलियत भइदिए व्यापारीहरूको लागि सहज हुन्थ्यो। सरकारले केही चाहिने केही राहत दिनु पर्यो। सम्पूर्णलाई चाहिँ भ्याक्सिनेटेड गरेर वी आर सेफ भन्ने मेसेज अन्तर्राष्ट्रिय जगतमा हामीले पुर्याउन सक्यो भने हामीले यहाँको पर्यटन प्रवर्धन गर्न सक्छौँ। गुल्मी र रोल्पामा पहिरोले पुरेर र पहिरोसँगै झरेको ढुङ्गाले लागेर 6 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा रेसुङ्गा नगरपालिका 8 खानी गाउँ थुम्काका 21 वर्षीय भावना परिवार र 14 वर्षीय जुम्ल्याहा गङ्गा जमुना परियार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका डिएसपी पुरुषोत्तम पाण्डेयले जानकारी दिए। एक तले पक्की घर माथिबाट ढुङ्गा माटो सहितको पहिरो खस्दा 3 जनाको मृत्यु भएको छ। घरमा रहेका अन्य 3 जना भने सकुशल रहेका छन्। मृतकहरूको शव अहिले गुल्मी अस्पताल तमघास पुर्याइएको प्रहरीले जनाएको छ। उता रोल्पामा पहिरोसँगै झरेको ढुङ्गाले लागेर आमा छोरीले ज्यान गुमाएका छन्। रोल्पा नगरपालिकाको हाङबाङकी 25 वर्षीय सङ्गीता पुन र उनकी 2 वर्षीय छोरी कृतिकाको ज्यान गएको हो। मकैबारीमा बाँदर धपाएर फर्किने क्रममा माथिबाट खसेको पहिरोसँगैको ढुङ्गाले लागेर लड्दा आमा छोरीको ज्यान गएको हो। यसैगरी रोल्पामै पहिरो क्षेत्रमा लडेर रोल्पा नगरपालिका खुमेलका 44 वर्षीय तीर्थलाल थापाको पनि ज्यान गएको छ। यसैबीच बागलुङको ढोरपाटनमा पनि बाढीले 2 घर पुरेको छ। मङ्गलबार रातिको समयमा आएको बाढीले ढोरपाटन नगरपालिका वडा नम्बर 2 टारी खेतमा 2 घर पुरेको हो। बाढीले स्थानीय तम बहादुर महत र खेम बहादुर रसाइलीको घर पूर्ण रूपमा पुरेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख जयराम बन्तले जानकारी दिए। त्यहाँका मानिसलाई सुरक्षित स्थानमा सारिएकाले मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले अमेरिकी सहयोग एमसीसी कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने बताएका छन्। उनले एमसीसी पारित गर्नेले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिए। उक्त पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनका क्रममा पोखरामा चन्दले अहिले नेपालको राज्य सरकार असफल भएको र यही भाँड भैलोमा अमेरिका ठूलो फाइदा उठाउने दाउमा रहेकाले एमसीसी कुनै हालतमा पारित गर्न नदिने चेतावनी दिए। सत्तामा बसेका 2-4 दलले पास गरेर सहमति गरेर गरिहाल्छौँ भन्ने ठान्नुभयो भने एमसीसी त जल्छ। एमसीसी बोकेर हिँड्ने पार्टी र मान्छेहरू पनि जसले भस्माउने सम्भावना हुन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महँगी नियन्त्रण गर्न के गर्नु पर्ला? ए प्रभावकारी अनुगमन, बी उत्पादनमै जोड र सी उपभोक्ता सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी अनुगमनमा 48%, बी उत्पादनमै जोडमा 40% र सी उपभोक्ता सचेतमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन प्रभावकारी नहुनुलाई के भन्नुहुन्छ? ए जवाफदेहिताको अभाव, बी गठबन्धनको बाध्यता र सी गफ मात्रै ठुला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा द राइजिङ क्लब धरानले लगातार तेस्रो जित हात पारेको छ। उसले झरना स्पोर्ट्स क्लबलाई 5-3 गोलले हराएको हो।
पोखरा रङ्गशालाको कबड हलमा 11औं मिनेटमा मिलन राईले गोल गरेर द राइजिङ क्लब धरानको खाता खोलेका थिए। सोही मिनेटमा झरनाका मोहन बहादुर थापा मगरको गोलले खेललाई बराबरीमा ल्यायो। 22औं मिनेटमा रिभस मास्केले गोल गरेपछि धरानको क्लबले अग्रता लियो। जारी प्रतियोगितामा उनको यो 6औं गोल हो। त्यसको 4 मिनेटपछि बिकु तामाङले द राइजिङ क्लबलाई 3-1 गोलले अघि राखे। 27औं मिनेटमा झरनाका लागि ओम प्रकाश थापाले सुन्दर गोल गरे। उनले मध्यभागभन्दा केही अघि बढेर गरेको प्रहारलाई द राइजिङ क्लबका गोल रक्षकले रोक्न सकेनन्। त्यसपछि 1 मिनेटको अन्तरालमा मिलन लिम्बू र मिलन राईले गोल गरेपछि द राइजिङ क्लब 5-2 ले अघि रह्यो। झरनाले 15औं मिनेटमा गोल फर्कायो। विवेक थापाले 2 डिफेन्डर र गोलरक्षकलाई बिट गर्दै गोल गरेका हुन्। त्यसपछि झरनाले गोल फर्काउन सकेन। यो जितपछि शीर्ष स्थानको द राइजिङ क्लबले 9 अङ्क बनाएको छ। यता जितविहीन झरना तालिकाको अन्तिम स्थानमा यथावत रहेको छ। फुटसल लिगमा शङ्खमूल फुटसल क्लबले पहिलो जित हात पारेको छ। दिनको दोस्रो खेलमा शङ्खमूलले प्रभात फेरी युथ क्लबलाई 7-4 गोलले हराएको हो। खेलको 5औं मिनेटमा खाता खोल्दै शङ्खमूलका लागि मणि लामाले गोल गरेर अग्रता बनाएका थिए। 7औं मिनेटमा जेनिस प्रजापतिले अग्रतालाई दोब्बर पारे। 8 मिनेटमा त्यसको 1 मिनेटपछि श्रीजेश पुरीले गोल गरेर अन्तर खटाए भने 9 मिनेटमा धीरज जोशीले उत्कृष्ट गोल गरेर प्रभात फेरीलाई खेलमा फर्काए। पहिलो हाफको अन्त्यतिर गोलरक्षक अनिश श्रेष्ठले शक्तिशाली प्रहार गरी गोल गरेर शङ्खमूललाई अघि राखे। सबिन खड्काले गोल गरेपछि शङ्खमूल पहिलो हाफमा 4-2 ले अघि रह्यो। 23औं मिनेटमा प्रभात फेरीका लागि धीरजले गोल गरे पनि लगत्तै सुसन श्रेष्ठले गोल गर्दा अग्रता 5-3 को भएको थियो। लगत्तै श्रीजेशले गोल गरेर अन्तर घटाए। 29औं मिनेटमा जेनिसले फेरि शङ्खमूललाई 2 गोलले अघि राख्न सफल भए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। लगातार तेस्रो हार बेहोरेको रेलिगेसन जोनको प्रभात फेरि अङ्कविहीन रहेको छ। अघिल्ला 2 खेलमा बराबरीमा रोकिएको शङ्खमूलको यो पहिलो जित हो। यो जितपछि 5 अङ्क बनाएर दोस्रो स्थानमा शङ्खमूल उक्लिएको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।